यो भित्रको त्यो मासु चाहिँ कम होइन च्यालेन्ज भने नि त छिटो खा भएर नमस्ते स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल फुड एन्ड फन नेपालमा सो आज पनि हामी अर्को नयाँ भिडियो लिएर आएका छौँ आज चाहिँ हामीसँग रहेको फुड छ ठुलो मोमो भनेको तर मलाई लाग्छ ठुलो त्यति ठुलो साइज चाहिँ लागेन है अरू नर्मल मोमो भन्दा किन सानो गर्छ यो अरू मोमो भन्दा चाहिँ अलिकति ठुलो साइजको मोमो होइन तर त्यति ठुलो हामीले त्यो जुन बौद्धमा एक ठाउँमा चाहिँ पाउँछ त्यहाँ चाहिँ धेरै ठुलो देखाएको थिएँ मैले तर यो अलिक त्योभन्दा साउन्ड लाग्यो तर क्वान्टिटी रूपमा चाहिँ यो कति 7-7 मोमो छ होइन आज हामी 7-7 मोमो यो टाइपो पनि भन्छ यसलाई यो मोमो च्यालेन्ज गर्न जानेछौँ सो हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कृपया भिडियो मनपर्छ भने लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् र च्यानल मनपर्छ भने चाहिँ सब्सक्राइब गर्नु होला ल आज हामी टाइपो ठुलो मोमो चाहिँ टेस्ट गर्न जाँदैछौँ टेस्ट पनि त्यो त फर्स्ट हो र आफै खाने पनि खाँदा नि मैले चम्चाले खानु लाग्यो ल के बफ मोमो हामी चाहिँ दुई टाइपको मोमो ल्याएको छौँ होइन उसले खानु लागेको चिकन हो अब मैले खानु लागेको बफ हो मलाई बफ मनपर्छ सुगर होइन सुगर एक ठुलो त हुन्थ्यो क्या अरू ठुलो खाले मोमो चाहिँ क्या अलिक सानो जाने क्या है भिजाको कम मैले धेरै चाहिँ हो क्या यसको पनि हाम्रो यो भित्रको त्यो मासु चाहिँ कम होइन च्यालेन्ज भने नि त छिटो खा भएर यसो गर न तिमी एउटा यो बफ खाऊ होइन म चिकन हुन्छ है तर मिठो हुन्छ खाउनु यसको डबल देखाइदियो कि उसमा होइन ढिलोमा चिकन टेस्ट गर्नु म पनि दौजुल्यो खानु कहाँ लगेको सो आजको हाम्रो चाहिँ ठुलो मोमो च्यालेन्ज फिनिस भएको छ आज चाहिँ हाम्रो नेक टु नेक च्यालेन्ज भएको थियो सो अब ठुलो मोमोको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले चाहिँ एकदमै ठुल्ठुलो होला भनेर सोचेको थिएँ होइन तर बेसिकली अरू मोमो भन्दा चाहिँ ठुलो नै थियो हाम्रो यो फर्स्ट एक्सपिरियन्स होला होइन
यो फर्स्ट एक्सपिरियन्स हो ठुलो मोमोको त्यो टाइपो पनि भन्दो रहेछ यसलाई होइन. हामीले चाहिँ फुड मान्डुबाट अर्डर गरेको थियौँ यो मोमो चाहिँ. अनि त्यसपछि हामीले चाहिँ अब मोमो सिरिज फुडमा पनि मोमो सिरिज नै भिडियो ल्याउनेवाला छौँ. अर्को हप्ता चाहिँ हामी अर्को नयाँ मोमो सम्बन्धी फुड के अरे भिडियो ल्याउनेछौँ होइन. यो चाहिँ एकदमै चलेको हो नारायण दाईको मोमो. तपाईँहरूले पनि कति सुन्नुभयो होला होइन. भ्याली सायद भ्याली बाहिर चाहिँ छ कि छैन थाहा होइन. भ्यालीभित्र चाहिँ चलेको नाम जस्तो लाग्छ मलाई चाहिँ होइन. अरू पनि भ्यालीभित्र चाहिँ अरू पनि चलेको कुनै त्यस्तो मोमो छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ होइन. अर्को चाहिँ हामी नारायण दाईको मोमो भन्ने अलिक चलेको छ त्यो मोमो चाहिँ हामी ल्याउनेछौँ. अनि त्यसपछि त्यसको रिभ्यू पनि गर्नेछौँ. एकदमै चलेको मिठो मोमो छ भने चाहिँ आइरहेको छ होइन भिडियोमा. सो आजको मोमो हाम्रो च्यालेन्ज चाहिँ फिनिस भएको छ. तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया भिडियो मनपर्छ भने लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् र च्यानल मनपर्छ भने सब्सक्राइब गर्नुहोस्. अर्को दिन हामी चाहिँ नारायण दाईको मोमो च्यालेन्ज गर्नेछौँ अथवा फुड मगमाग गर्नेछौँ. र अब केही दिन चाहिँ हामीसँग टोटल्ली मोमोवाला भिडियो आउनेछ है. त तपाईँहरूलाई कस्तो लाग्छ कृपया मोमो मनपर्छ भने कमेन्ट गर्नुहोला. एक ठुलो त हुन्थ्यो क्या अरू ठुलो खालको मोमो चाहिँ अलिक सानो सानो क्या है. भिजाको कम मैले धेरै हो क्या. यसको खुसान पनि हाम्रो त्यो खुसान चाहिँ यो भित्रको त्यो मासु चाहिँ कम होइन. च्यालेन्ज भने नि त छिटो खा भएर यसो गर न. तिमी एउटा यो भर्खाउ होइन म चिकन खान्छु है. तर मिठो हुने चाहिँ यसको डबल देखाएको थियो कि उसमा होइन. चिकन टेस्ट गरौँ न. आजको बराबर होला दौजु लियो खानियो सो आजको हाम्रो चाहिँ ठुलो मोमो च्यालेन्ज फिनिस भएको छ. आज चाहिँ हाम्रो नेक टु नेक च्यालेन्ज भएको थियो. सो अब ठुलो मोमोको कुरा गर्नुपर्दाखेरि चाहिँ मैले चाहिँ एकदमै ठुल्ठुलो होला भनेर सोचेको थिएँ होइन. तर बेसिकली अरू अरू मोमो भन्दा चाहिँ ठुलो नै थियो. हाम्रो यो फर्स्ट एक्सपिरियन्स होला होइन. यो फर्स्ट एक्सपिरियन्स हो ठुलो मोमोको त्यो टाइपो पनि भन्दो रहेछ यसलाई होइन. हामीले चाहिँ फुड मान्डुबाट अर्डर गरेको थियौँ यो मोमो चाहिँ. अनि त्यसपछि हामीले चाहिँ अब मोमो सिरिज फुडमा पनि मोमो सिरिज नै भिडियो ल्याउनेवाला छौँ. अर्को हप्ता चाहिँ हामी अर्को नयाँ मोमो सम्बन्धी फुड के अरे भिडियो ल्याउनेछौँ होइन. यो चाहिँ एकदमै चलेको हो नारायण दाईको मोमो. तपाईँहरूले पनि कति सुन्नुभयो होला होइन. भ्याली
सायद भ्याली बाहिर चाहिँ छ कि छैन थाहा होइन, भ्यालीभित्र चाहिँ चलेको नाम जस्तो लाग्छ मलाई चाहिँ होइन, अरू पनि भ्यालीभित्र चाहिँ अरू पनि चलेको कुनै त्यस्तो मोमो छ भने हजुरले कमेन्ट गर्नु सक्नुहुन्छ होइन। अर्को चाहिँ हामी नारायणदाईको मोमो भन्ने अहिले चलेको छ, त्यो मोमो चाहिँ हामी ल्याउनेछौँ अनि त्यसपछि त्यसको रिभ्यू पनि गर्नेछौँ। एकदमै चलेको मिठो मोमो छ भने चाहिँ आइरहेको छ होइन भिडियोमा। सो आजको मोमो हाम्रो च्यालेन्ज चाहिँ फिनिस भएको छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानल मनपर्छ भने सब्सक्राइब गर्नुहोस्। अर्को दिन हामी चाहिँ नारायणदाईको मोमो च्यालेन्ज गर्नेछौँ अथवा फुड मगवाङ गर्नेछौँ र अब केही दिन चाहिँ हामीसँग टोटल्ली मोमोवाला भिडियो आउनेछ है। त तपाईँहरूलाई कस्तो लाग्छ कृपया मोमो मनपर्छ भने कमेन्ट गर्नुहोला।